Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा आत्मनिर्णयको अधिकारका लागि परिवर्तनका संवाहक युवा भन्ने मूल नाराका साथ विश्व आदिवासी दिवस मनाउने तयारी, आत्मनिर्णयको अधिकार आदिवासीको मानवाधिकार भएको तर्क, प्रतिनिधि सभा, राष्ट्रिय सभा र सातै प्रदेशका आदिवासी महिला सांसदहरूको संयुक्त सम्मेलन सकियो, आदिवासी सरकारका 17 बुँदे अडान पत्र जारी, सबै क्षेत्रमा समावेशी प्रतिनिधित्व हुनुपर्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई, राजधानीमा कांग्रेस निकट तमुहरूको भेला, महिला विरुद्ध हुने सबै खालका भेदभाव उन्मूलन गर्ने महासन्धि सिडको कार्यान्वयनप्रति सरकारवालाहरू असन्तुष्ट, आदिवासी महिला र किशोरीहरूको अधिकारका लागि आधारभूत सिफारिस नम्बर 39 कार्यान्वयनको गम्भीर प्रश्न, तामाङ समाज युएले संखुवा सभाको एक विद्यालयलाई शैक्षिक सामग्री हस्तान्तरण, विदेशको कमाई समाजसेवामा, तामाङ आदिवासीको समस्या सम्बन्धी राजधानीमा बहस, सहभागीहरूले खुलेर बहसमा भाग लिए लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौं। Indigenous Voice. कार्यक्रम सुरु गरौं विश्व आदिवासी दिवस मनाउने तयारी सन्दर्भको यो प्रसंगबाट। आगामी साउन 24 गते 31औं विश्व आदिवासी दिवस मनाउने तयारी भइरहेको छ। हरेक वर्षको अगस्त 9 तारिखका दिन संयुक्त राष्ट्र संघको आह्वानमा विश्वभरका आदिवासी जनजातिहरूले महान अन्तर्राष्ट्रिय पर्वको रूपमा यो दिवस मनाउँदै आएका छन्। संयुक्त राष्ट्र संघले सन् 1993 लाई विश्व आदिवासी वर्षका रूपमा घोषित गरेपछि सोही वर्षदेखि यो दिवस मनाउन थालिएको हो। यस वर्ष संयुक्त राष्ट्र संघले आत्मनिर्णयको अधिकारका लागि परिवर्तनका संवाहक युवा भन्ने मूल नारा तय गरेको छ। संयुक्त राष्ट्र संघको घोषणापत्र, आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय घोषणापत्र लगायतको अन्तर्राष्ट्रिय सन्धि सम्झौताले आदिवासीका लागि आत्मनिर्णयको अधिकार मौलिक हकका रूपमा व्याख्या गरेको छ। यसैकारण यस वर्षको आदिवासी दिवसको नारा आत्मनिर्णयको अधिकारका लागि परिवर्तनका संवाहक युवा भन्ने राखिएको संयुक्त राष्ट्र संघीय आदिवासीहरूको स्थायी मञ्चले जनाएको छ। नेपालले भने विश्व आदिवासी दिवसको फरक नारा बनाइसकेको छैन, तर आत्मनिर्णयको अधिकार सम्बन्धमा बहस भने भइरहेको छ। यही पृष्ठभूमिमा समाजशास्त्री डाक्टर कृष्णबहादुर भट्टचनलाई नेपालका आदिवासी जनजातिले आत्मनिर्णयको अधिकार कसरी बुझ्ने भन्ने प्रश्न गरेका थियौं। आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र जुन 2007 मा संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गर्यो र त्यहाँदेखि लागू भएको छ, त्यसको त्यो घोषणापत्रमा आदिवासीहरूको आत्मनिर्णयको अधिकारको अधिकार प्रत्याभूत गरेको छ। र त्यो आत्मनिर्णयको अधिकार के हो भने आदिवासीहरूले, प्रत्येक आदिवासी राष्ट्रले अथवा सरकारले अथवा राज्यले भनेको नेपालमा हामी 59 आदिवासीहरू नेपाल सरकारबाट औपचारिक रूपमा मान्यता प्राप्त छ र केही प्राप्त गर्न बाँकी छ भने जस्तो म थकाली राष्ट्रको अथवा थासाङ राज्य हैन र हाम्रो खम्प प्रणालीको यो प्रथाजनित शासन पद्धति छ। यो हामीले हाम्रो थासाङ भूभाग, भूक्षेत्र र स्रोतहरूमा हाम्रै स्वामित्व, हाम्रो सामूहिक स्वामित्व र सामूहिक नियन्त्रणमा हुन्छ भन्ने कुरा चाहिँ त्यो आत्मनिर्णयको अधिकारको कुरा हो कि एउटा आन्तरिक रूपमा हामी जीवनदेखि मृत्यु पर्यन्तसम्म के गर्छौँ, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक र धार्मिक कुराहरू लगायतका कुराहरू के गर्छौँ त्यो हामी आफैले सामूहिक रूपमा निर्णय गर्छौँ प्रत्येक आदिवासीहरूले। र बाह्य पक्षले चाहिँ हाम्रो ऐतिहासिक थातथलोमा आएर कुनै पनि हस्तक्षेप गर्नु पर्यो, कुनै कुराहरू गर्नु पर्यो भने त्यो चाहे नेपाल राज्य होस्, नेपाल सरकार होस्, अथवा नागरिक समाज होस्, अथवा गैर सरकारी संस्थाहरू होस्, अथवा दात्री संस्थाहरू होस्, उनीहरूले चाहिँ हामी आदिवासीहरूको स्वतन्त्र अग्रिम तथा जानकारी सहितको मन्जुरी लिनुपर्छ। त्यसकारण यो आत्मनिर्णयको अधिकार दुईटा पाटो हुन्छ। एउटा चाहिँ मन्जुरीको पाटो, बाह्य पक्षले भए मन्जुरी नलिकन कुनै पनि काम गर्न पाउँदैन। भित्री पाटो चाहिँ यो नियन्त्रणको पाटो, त्यो भनेको हाम्रो आफ्नो सामूहिक जीवन पद्धतिमा हाम्रै नियन्त्रणमा हुनुपर्छ भन्ने हो। यदि यो
मन्जुरी पनि छैन र नियन्त्रण पनि छैन भने त्यहाँ आत्मनिर्णय हुन सक्दैन। त्यसो त आत्मनिर्णयको अधिकारको फरक फरक व्याख्या पनि हुने गर्दछ। यो सन्दर्भ अनुसारको फरक अर्थ पनि हुन्छ भन्ने प्रश्नमा डाक्टर भट्टचनको तर्क यस्तो छ। अब आत्मनिर्णयको अधिकार विभिन्न सन्दर्भमा विभिन्न तरिकाले प्रयोग हुन्छ होइन। अब जस्तो बिरामीको आत्मनिर्णय भन्यो भने त्यो मर्न पाउने अथवा नमर्ने भन्ने कुराहरू हुन्छ। अनि अस्पतालमा डाक्टरले अपरेसन गर्नु अगाडि केही पर्यो भने त्यसको जिम्मेवारी चाहिँ डाक्टर हुँदैन भनेर पहिले त्यो मन्जुरी दिएको हुन्छ नि, त्यो पनि बिरामीको आत्मनिर्णयको कुरा भयो होइन। अनि यतापट्टि महिलाहरूकोमा भन्यो भने आफ्नो शरीरमा आफ्नो अधिकारले आत्मनिर्णयको कुरा गर्छ। तर हामी राजनैतिक तहमा चाहिँ आत्मनिर्णय भनेको कुनै पनि राष्ट्र, कुनै पनि मुलुक, कुनै पनि राज्य होइन, उसले चाहिँ आफ्नो राजनैतिक व्यवस्था के गर्ने, कस्तो गर्ने, त्यसको चाहिँ निर्णय आफैले गर्ने, बाहिरको अरू कुनै राजनीतिक शक्तिहरूको दबाबमा अथवा प्रभावमा अथवा उसको उपनिवेश भएर नगर्ने भन्ने कुराहरू हो। अब जनताहरूको आत्मनिर्णयको अधिकार हुन्छ भनेर नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि र यो आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी महासन्धिमा धारा 1 मा प्रश्न रूपमा उल्लेख छ कि जनताहरूको आत्मनिर्णयको अधिकार हुन्छ र त्यो अधिकार प्रयोग गरेर आफ्नो राजनीतिक व्यवस्थाहरू स्वतन्त्र रूपमा अभ्यास गर्न सक्छन् भन्ने कुराहरू छ होइन। इन्डिजिनियस भोइस प्रतिनिधि सभा, राष्ट्रिय सभा र साथै प्रदेशका आदिवासी जनजाति महिला सांसदको संयुक्त सम्मेलन सकिएको छ। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले आयोजना गरेको यो सम्मेलनलाई आदिवासी जनजाति महिला अधिकार र नीति स्तरमा नेतृत्व सम्बन्धी 2 दिने राष्ट्रिय सम्मेलन भनिएको थियो। सम्मेलनले 17 बुँदे अडानपत्र जारी गरेको छ। अडानपत्रमा आदिवासी जनजाति महिलाको आत्मनिर्णयको अधिकार, सामूहिक मानव अधिकार र पृथक पहिचानको मान्यता र समानताका लागि संवैधानिक र कानुनी विशेष व्यवस्थाको माग गरिएको छ। अडानपत्रमा आदिवासीको पुर्ख्यौली भूमि तथा भूक्षेत्रमा बाहिरीयहरूले गर्ने जुनसुकै गतिविधिमा आदिवासी जनजाति र आदिवासी महिलाबाट स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरीका साथ प्रोटोकल निर्माण गर्नुका साथै संयन्त्रको व्यवस्था गर्ने उल्लेख छ। 2 दिनसम्म छलफल गरेर निकालिएको निष्कर्ष अनुसारको अडानपत्रमा आदिवासीहरूको पहिचानको आधारमा प्रदेशहरूको पुनः नामाकरण गर्दै विशेष स्वायत्त र संरक्षित क्षेत्रको सुनिश्चितता गर्नुपर्ने उल्लेख छ। सम्मेलनले आदिवासी जनजातिको परम्परागत सुशासन प्रणाली, प्रथाजनित संस्था र प्रथाजनित कानूनलाई मान्यता दिन अपेक्षा गरेको छ। कार्यक्रममा प्रदेश सभा सदस्य सीता चौधरीले सो अडानपत्र वाचन गरेर सुनाउनु भएको थियो। आदिवासी जनजाति महिला र किशोरीहरूको अधिकार सम्बन्धमा आदिवासी जनजाति महिला जनप्रतिनिधिहरूको प्रतिबद्धता पत्र बिहीबार 2080 असार 28 23 जुलाई 2023 विक्रम सम्वत 2078 सालको राष्ट्रिय जनगणनाको प्रतिवेदन अनुसार नेपालमा 66% आदिवासी जनजातिहरू छन्, जस अनुसार 124 भाषा र 142 जातिको पहिचान गरिएको छ। आदिवासी जनजातिको अधिकारको सन्दर्भमा संवैधानिक व्यवस्थाको कुरा गर्दा नेपालको संविधान 2072 का प्रावधानहरू नेपालले हस्ताक्षर गरेको आदिवासी जनजातिको अधिकारको सम्बन्धी संयुक्त राष्ट्रिय सङ्घीय घोषणापत्र, युनियन द्वीप अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को महासन्धि नम्बर 2069 महिला विरुद्धको सबै प्रकारका विभेदको अन्त्य गर्ने सम्बन्धमा महासन्धि सिधी सबै प्रकारका जातीय विभेदको अन्त्य गर्ने सम्बन्धी महासन्धि CID र आदिवासी तथा किशोरीहरूको अधिकार सम्बन्धी सिधीको सामान्य सिफारिस नम्बर 39 का प्रावधान अनुसार रहेका छैनन्। आदिवासी जनजाति तथा आदिवासी महिलाहरूलाई उनीहरूको छुट्टै पहिचान र सामान्य भाषा, संस्कृति र परम्परागत ज्ञान, भूमिका
विभिन्न क्षेत्र र स्रोतहरूमाथिको अन्तर्नीतिहित सामूहिक स्वामित्व र नियन्त्रणका साथै आफ्नै परम्परागत सक्रिय र अभ्यासहरू मार्फत सबै निर्णय तहमा प्रत्यक्ष प्रतिनिधित्वसँग सम्बन्धित मौलिक हक र स्वतन्त्रताबाट वञ्चित गरिएको छ। सम्मेलनमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू 7 प्रदेशका गरी 86 जना आदिवासी जनजाति महिला सांसदहरूको सहभागिता थियो। 2 दिने राष्ट्रिय सम्मेलनको समापन समारोहमा उपराष्ट्रपति रामसाहेब प्रसाद यादवले सम्बोधन गर्नुभएको थियो। आदिवासी जनजाति महिला सहित नेपालका सम्पूर्ण महिलाहरूका सवालमा महत्त्वपूर्ण जानकारी लिने तथा आफ्ना अनुभवहरू आदान प्रदान गर्ने अवसर यो 2 दिवसीय सम्मेलनका सहभागीहरूलाई पक्कै जुटाएको हुनुपर्दछ भन्ने विश्वास लिएको छु। आदिवासी जनजाति महिला अधिकारको वकालत गर्न, उहाँहरूको अवस्थाबारे प्रतिबद्धता पत्र तयार पार्न र संवैधानिक प्रावधान तथा अन्तर्राष्ट्रिय संयन्त्रहरूलाई क्रियाशील बनाउने उद्देश्यले आयोजित यो सम्मेलन सार्थक बन्न सक्नुपर्दछ। सम्मेलनमा UNCEDAW, UNCBD, COP15, जलवायु परिवर्तन र आदिवासीहरूका भाषा लगायतका महत्त्वपूर्ण विषयहरू समावेश गरिएकोमा खुसी व्यक्त गर्दछु। यसैगरी नेपालको आदिवासी जनजाति महिलाहरूका लागि नीति निर्माण तहमा पहुँच बढाउन सङ्घीय र प्रदेश सांसदसँगको सहकार्य र ऐक्यबद्धताका लागि यो सम्मेलन मार्फत उहाँहरूलाई एउटै मञ्चमा ल्याउने कार्यको उच्च प्रशंसा गर्दछु। भद्र महिला तथा सज्जनवृन्द, विभिन्न कालखण्डमा नेपालमा राजनीतिक परिवर्तन सँगसँगै गणतन्त्र संघीयता, समावेशिता, धर्मनिरपेक्षता, मानवाधिकार र सबै खाले विभेद, शोषण, दमन, अन्यायको अन्त्यका लागि विगतमा भएका आन्दोलन, जनआन्दोलन, मधेस जनविद्रोह लगायतमा आदिवासी जनजातिहरूको महत्त्वपूर्ण भूमिका रहेको स्मरण गर्न चाहन्छु। 2 दिन भएको सम्मेलनमा आदिवासी जनजाति महिला सांसदहरू बीच आदिवासी जनजातिका महिलाको विषयवस्तुका विषयमा छलफल गराएको थियो। नीति निर्माणको तहमा पुगेका आदिवासी महिलाहरूले आदिवासी महिलाको अधिकारका विषयमा अन्तर्राष्ट्रिय कानुनहरूको विषयमा जानकारी गराउनका लागि सम्मेलनको आयोजना गरेको राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चकी अध्यक्ष सुनिल लामाले बताउनुभयो। विशेष गरी हामीले 4वटा विषयहरू समेट्दैछौँ। त्यो 4वटा विषयहरू चाहिँ के भन्दाखेरि सिडा कमिटीले दिएको, नेपाल सरकारले दिएको सिफारिसहरू र यो जेनरल रेकमेन्डेसन सिफारिस नम्बर 39 आदिवासी जनजाति महिला र किशोरीसँग सम्बन्धित विषयलाई समेटेर भोलिको दिनहरूमा नेपालको सरकार र कानुनी तहमा नीतिहरू कसरी चाहिँ नीति स्तरमा चाहिँ कसरी चाहिँ नीतिहरूलाई के भन्छ इन्क्लुड गर्ने, कसरी चाहिँ समावेश गर्ने भन्ने विषयमा विशेष खालको छलफल हुन्छ। एक नम्बर। 2 नम्बरमा चाहिँ जलवायु परिवर्तन र आदिवासी महिला तथा किशोरीहरूप्रति प्रभाव पार्ने असरहरूको विषयमा घनीभूत रूपमा छलफल हुन्छ। यो छलफलले चाहिँ भोलिको दिनहरूमा जलवायु परिवर्तनले असर गरेको आदिवासी क्षेत्रहरूमा कस्ता खालको नीतिहरू हामीले अवलम्बन गर्ने र सरकारी तहमा र उच्च तहमा चाहिँ नीतिमा समावेश गर्ने एजेन्डाहरू के हुन सक्छ भन्ने विषयमा हामी निर्क्युल गर्छौँ 2 नम्बरमा। अब 3 नम्बरमा चाहिँ हामी के भन्छ जैविक विविधता सम्बन्धी CBD भन्छौँ, बायोडाइभर्सिटी कन्भेन्सन जुन गत डिसेम्बर 19 मा मोन्ट्रियल क्यानाडामा पारित भयो। 1 देखि 23 सम्म बुँदाहरू छ। त्यसमा चाहिँ विशेष गरी आदिवासीसँग सम्बन्धित भएको बुँदाहरू फोकस गरेर त्यसमा चाहिँ आदिवासीको परम्परागत ज्ञान, सिप र आदिवासीको भूमिहरू, जैविक विविधता सम्बन्धित आदिवासीका क्षेत्रहरू, ती क्षेत्रहरू चाहिँ अबको नेपाल सरकारले बन्ने
नेपालको प्लान अफ एक्सन नीति तथा योजनामा कस्ता खालको चाहिँ योजनाहरू समावेश गर्ने भन्ने विषयमा नेपाल सरकार एक्सन प्लानहरू एनबिसा पनि बनाउँदैछ। यसमा हामीले चाहिँ आदिवासीको तर्फबाट जानुपर्ने सवालहरू के हो भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। यसमा पनि कार्यपत्र प्रस्तुत हुन्छ। यसबाट आदिवासीहरूको कुराहरू भोलिको यो पार्लिमेन्टेरियनहरूले सांसदहरूले उठाउनुपर्ने कुरामा उहाँहरू आफै पनि प्रशिक्षित हुनेछ र कानुनहरू बनाउनको लागि उहाँहरूको हात पनि ठुलो छ। सम्मेलनमा संघीय शहरी विकास मन्त्री सीता गुरुङले आदिवासीका मुद्दालाई राज्यले सम्बोधन गर्नुपर्ने धारणा राख्नुभयो। देशको महत्त्वपूर्ण जनसङ्ख्या आदिवासी जनजातिहरूको रहेकोले राज्यले उनीहरूको मुद्दालाई नजरअन्दाज गर्न नमिल्ने भनाइ उहाँको थियो। धेरै लामो समयसम्म राजनीतिक लडाई लड्दै राजनीतिक लडाईसँगै अधिकारका लडाईहरू पनि सँगै थिए। ती सबै लडाईहरूलाई अन्तिम रूप दिने र त्यसलाई संस्थागत गर्नको निम्ति नेपालको देशभरिको बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक समुदायहरूको भावनालाई एकीकृत गरेर संविधान बन्नुपर्छ भन्ने जुन आवाज थियो, त्यो आवाज अनुसार हामीले धेरै मेहनतका साथ संविधान प्राप्त गरेका छौँ। ती संविधानले संघीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी प्रतिनिधित्व सहितको एउटा समुन्नत देशको परिकल्पना गरेको छ र हामी सबैको साझा र सबैको गन्तव्य पनि यिनै विषयवस्तुहरू हुन्। त्यसैले हामी सबैको पहिलो दायित्व भनेको संविधानले गरेका विशेष व्यवस्थाहरूको रक्षा गर्दै लोकतन्त्रलाई सुदृढ बनाएर हामी सबै विविध जातिहरूको एउटा साझा फुलबारीलाई सुदृढ गराउने साझा दायित्व छ। यतिखेर हामीले आफ्नो अधिकारहरूका कुरा उठाइरहँदा हामीसँगै जिम्मेवारी र दायित्वहरू पनि छन् भनेर बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ। उपस्थित सम्पूर्ण माननीयज्यूहरू, हामी राम्रा कुरा गरेर पनि, हामीले धेरै प्राप्ति गरेर पनि व्यवस्थापन र कार्यान्वयनमा चुक्दाखेरि फेरि अधिकारको निम्ति अझै धेरै लामो समयसम्म बोलिरहनु पर्छ कि भन्ने प्रश्नहरू उठिरहेको छ र त्यही प्रश्नहरूले घचघच्याएर आज कार्यक्रम राख्नुभयो होला भन्ने पनि मलाई लाग्छ। मुख्य गरी मेरो विचारमा महिला, दलित, आदिवासी जनजाति, मधेस, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अपाङ्गता भएका समुदायहरूको अधिकारको कुरा व्यक्तिसँग जोडिएको, समुदायसँग जोडिएको र क्षेत्रसँग जोडिएको मुद्दा होइन। यो सिङ्गो नेपालको मुद्दा हो, राष्ट्रको मुद्दा हो। हामीले यसलाई अङ्गीकार गरेर लिएर जान सक्नुपर्छ। यति धेरै क्लस्टरमा रहेको समुदायहरूलाई हामीले राष्ट्रले उठाउन नसक्ने हो भने आधाभन्दा बढी जनसङ्ख्या राज्यको मूल प्रवाहबाट पछाडि पर्न सक्छ। प्रतिनिधि सभाकी उपसभामुख इन्द्र राणा मगरले जलवायु परिवर्तनका कारण आदिवासीहरू सबैभन्दा धेरै प्रभावित भएको बताउनुभयो। यसतर्फ नीति निर्माण तहमा पुगेका जनताका प्रतिनिधिहरूले जिम्मेवारी लिनुपर्ने बताउनुभयो। जनताका प्रतिनिधिहरू, तपाईहरु जनताको आवाजलाई लिएर यहाँ आउनु भएको छ र यहाँले अधिकार खोज्दै गर्दा आफ्नो जिम्मेवारी बिर्सिनु भएन। हामीले जुन अधिकार लिएर आएका छौं त्यो जिम्मेवारी हाम्रो के हो भने अहिलेको तत्कालीन जलवायुले अलार्मिङ गरेको तत्कालीन अवस्थाहरू मान्छेहरू भोगभोगै बसिरहेका छन् र यसलाई हामीले उठान गर्नु पर्यो। हामीले विदेशीले फन्ड दिन्छ भन्दैमा हामीले चाहिँ त्यो पर्खिरहने होइन। प्रोजेक्ट आएको छैन अनि कहिले कसरी गर्ने होइन, हामी आफैले गर्न सक्छौँ। हामीले अहिले विश्वले पनि एउटा ठुलो छलफलको विषयमा राखिरहेछ कि एउटा हरित सभ्यताको चाहिँ छलफल गरिरहेछ, जसलाई चाहिँ उनीहरूले इकोलोजिकल सिभिलाइजेसन एन्ड मोडर्नाइजेसन भनेर चाहिँ छलफलको रूपमा ल्याइरहेछ। यो कुरालाई हामीले एकदमै विकास क्रम सँगसँगै समृद्धिको कुरा गर्दै गर्दा हामीले हाम्रा त्यो अर्ग्यानिक
सभ्यतालाई बिर्सी हुँदैन। हाम्रो अहिले जुन हामीले आदिवासी जनजातिहरूले हामीले भाषाको कुरा गरिरहेछौँ, हामीले सबै हाम्रो संस्कारका कुरा गरेछौँ, त्यहाँ सभ्यता लुकेको छ। प्राचीन कालदेखिको सभ्यता लुकेको छ। त्यो सभ्यताको त्यो ब्युटीलाई, त्यो सुन्दरतालाई हामीले खोजी गर्नुपर्छ, अभिलेख गर्नुपर्छ। र अनि मैले यो गहनाको कुरा गर्दै गर्दा हामी मोडर्नाइजतिर पनि गइरहेछौँ, तर हामीले ती पुराना गहनाहरू बिर्सिरहेका छौँ। र कयौँ आदिवासी जनजाति महिलाहरूले लाउने गहनाहरू, बोक्राहरू, नरियलका बोक्राहरूको पनि ब्युटिफुल बनाएर हामी लाउन सक्छौँ, नेचुरल गहनाहरू पनि लाउन सक्छौँ। त्यसलाई हामीले एउटा सभ्यताको रूपमा चाहिँ हामीले विकास गरेर लान सक्छौँ। यसैगरी बागमती प्रदेशका सदस्य राधिका तामाङ, कोशी प्रदेशका सदस्य विद्या चामलिङ र गण्डकी प्रदेशका सदस्य सरस्वती गुरुङले सम्मेलनमा आफ्नो अनुभव सुनाउनु भएको थियो। 2 दिनसम्म भएको सम्मेलनको पहिलो दिन आदिवासी जनजाति महिला जनप्रतिनिधिहरूका लागि आदिवासी महिला सम्बन्धी 4 वटा विषयवस्तुका विषयमा प्रस्तुति राखिएको थियो। आदिवासी विज्ञ समाजशास्त्री डाक्टर कृष्ण भट्टचनले युएनड्रिप र आदिवासी जनजाति तथा आदिवासी महिलाको आत्मनिर्णयको अधिकारका विषयमा र आदिवासी महिला अधिकार कर्मी यशोकान्ति भट्टचनले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिड र सिड सम्बन्धी आधारभूत सिफारिस नम्बर 39 को पैरवी र अधिकार सुनिश्चितता गर्नका लागि प्रभावकारिता विषयको कार्यपत्र प्रस्तुत गर्नु भएको थियो। युएनड्रिपले आदिवासीहरूको आत्मनिर्णय तथा सम्बन्धित मानव अधिकारको ऐतिहासिक इन्कारको उपचारको माध्यम पद्धतिबाट बेफाइदाबाट मुक्त भएर प्रभुत्वशाली तथा अन्य समुदायसँग समानता हासिल गर्ने उद्देश्य राखेको छ। यो भनेको के भने हाम्रो विगतमा जमिन खोसियो नि, भूमि खोसियो, हामी हाम्रै घरमा हाम्रै वन जङ्गल जल जमिनमा हामीलाई शरणार्थी बनाइयो, हामीलाई परदेशी बनाइयो भन्यो भने यो त हाम्रो जग्गा जमिन जल जङ्गल जमिन चाहिँ हाम्रो स्वेच्छाले हाम्रो स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिएर राज्यले कहिले पनि लिएको होइन, हामीबाट प्राप्त गरेर लिएको होइन। त्यो के भने हामीबाट लुटेको, खोसेको, जबरजस्ती कब्जा गरेको भएको हुनाले वास्तवमा क्षतिपूर्ति दिनुपर्छ, उपचार गरिदियो भने। सम्मेलन पछाडि आदिवासी जनजाति महिला सांसदहरूले 2 दिने सम्मेलन उपलब्धिमूलक भएको आफ्नो अनुभव सुनाउनु हुँदै आदिवासी महिलाका अधिकारको विषयमा सदनबाट नीति निर्माणको क्रममा उठाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। महिलाहरूको आत्मनिर्णयको अधिकारको कुरा भनेको कुरा प्रष्ट छ, यहाँ धेरैले बुझ्नुहुन्छ हैन। महिलाको आत्मनिर्णयको अधिकार भनेको आफ्नो शरीरको अधिकार हैन, आफूले बच्चा जन्माउने आफ्नो इच्छाको कुरा हैन, कतिवटा बच्चा जन्माउने भन्ने कुरा। अब लामो समयदेखि त्यसरी आफ्नो अधिकार त प्रयोग गर्न पाइरहेको छैन, फेरि पनि केही पछिल्लो समय आइसकेपछि त्यो महिलाहरूले आफ्नो आत्मनिर्णयको अधिकार चाहिँ केही प्रयोग गर्न सुरु गरेको पाइन्छ भने यहाँनिर अर्को विषय के आयो, आदिवासी जनजातिहरूको आत्मनिर्णयको अधिकारको कुरा आयो, आफू थापथलोको कुरा हैन, त्यसै गरी आफ्नो संस्कारको कुरा हैन, जुन हाम्रो पुर्खाहरूले जुन संस्कार संस्कृति र जुन थलोलाई एउटा मानव बसोबास गर्ने थलो बनायो र इतिहास त्यहाँ छ हैन आदिवासी जनजातिको। र अब वन जङ्गल जलको कुरा छ हैन, त्यसमा चाहिँ अहिले अब पछिल्लो उसमा आउँदाखेरि जसरी आदिवासी जनजातिको अधिकार हुनुपर्छ वन जङ्गल जलमा भन्ने कुरा थियो, अहिले अब नेपालको कानुनले संविधानले त्यसलाई अलि भनौँ न त्यसलाई छुट्टै विशेष अधिकार दिएको देखिँदैन हैन। अब वन जङ्गल जमिन सबैको समावेशी भएको छ हैन। कहिलेकाहीँ एउटा पाटोबाट हेर्दाखेरि त्यो हुनु पनि पर्छ भन्ने लाग्छ म आफूले बुझिरहँदाखेरि। फेरि कहिलेकाहीँ चाहिँ पहिचानै हराउने हो कि इतिहासै हराउने हो कि हैन, थापथलो यो समुदायको यो जातिको यहाँ थियो भन्ने कुरा पनि हराउँदै गइरहेको हो कि। अहिले यहाँ प्रेजेन्टेसन गरिरहँदाखेरि पनि नेपालमा रहेको आदिवासी जनजाति लोपोन्मुख हैन अल्पसङ्ख्यक आदिवासी जनजातिहरूको कुरा अझै पनि सम्बोधन हुन सकेको छैन हैन, यहाँ पनि ल्याउन सकिरहेको छैन भन्ने मलाई लाग्छ। र यो संस्थाले सबै खाले जो भनौँ न सबै खाले उत्पीडनमा परेको हैन, सबै क्षेत्रबाट पछाडि परेको आदिवासी जनजातिको कुरा पनि ल्याउन जरुरी छ भन्ने लाग्छ। आत्माको निर्णय गर्ने ठाउँ भए तापनि अब हामी कानुनमा, किनकि हामीहरूको आदिवासी जनजातिहरूको कानुनमा
अलगै नीति पनि बनाओस् अनि हामीहरू त्यो नीति अनुसार हामी सबै आदिवासी जनजातिहरू त्यसमा कसरी हाम्रो कल्चर कहीँ पनि नछुटोस्। अब हामी जति छु आदिवासी जनजातिमा सबैको कल्चर नछुटोस् अनि हामीहरूको परम्परा नछुटोस्। त्यसमा धेरै ठाउँ हामीहरूको परम्परा पनि छुटिरहेछ। विशेष गरी आदिवासी जनजाति महिलाहरूको समस्या हैन, अब हामीले उठान गर्नुपर्ने विषयको कुरामा हामी पहिलेदेखि नै हामी गम्भीर नै छौँ हैन। र आज चाहिँ झन् यो प्रतिनिधि सभा, प्रदेश सभा र चाहिँ स्थानीय तहका चाहिँ केही चाहिँ साथीहरूको सहभागितामा समेत हुन गइरहेको यो राष्ट्रिय सम्मेलन चाहिँ आफैमा एकदमै यो ओजपूर्ण छ, गर्विलो छ। यसले चाहिँ विशेष गरी आदिवासीहरूका हक अधिकार, आदिवासी जनजाति महिलाहरूको हक अधिकारलाई चाहिँ स्थापित गर्ने सवालमा अहिलेसम्म भएका नीति कानुनहरू र ती नीति कानुनहरूले तलको आदिवासी समुदायमा पर्न गएको असर अनि यो विषयमा हामीले चाहिँ कसरी समाधान गर्न सक्छौँ र हाम्रा अधिकारलाई कसरी स्थापित गर्न सक्छौँ भन्ने सवालमा वास्तवमा अहिले 3 तहकै जनप्रतिनिधि यहाँ भएको हिसाबले विशेष गरी आदिवासी जनजाति महिलाहरूसँग सम्बन्धित मुद्दाहरूलाई हामीले चाहिँ कसरी स्थानीय स्तरमा कसरी उठाउने, प्रदेश र चाहिँ सङ्घमा हामीले कसरी उठाउने भन्ने सवाललाई चाहिँ मलाई लाग्छ विषय चाहिँ निर्धारण गर्नमा यो 2 दिने सम्मेलनले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र हामी यो 2 दिनसम्म चाहिँ व्यापक छलफल गरेर स्थानीय स्तरमा उठाउन पर्ने सवालहरू स्थानीय तहका साथीहरूले चाहिँ निकै गम्भीरतापूर्वक उठाउनु हुनेछ र प्रदेश र चाहिँ माथि प्रतिनिधि सभा सङ्घमा चाहिँ उठाउनु पर्ने सवाल र त्यसलाई चाहिँ स्थापित गर्ने चाहिँ अधिकारका सवालहरूमा चाहिँ हामी निकै गम्भीरतापूर्वक चाहिँ हामी उठाउने छौँ। चाहे सदनमा चाहिँ उठाउने कुराहरू, चाहे आफ्ना विभिन्न विषयगत समितिमा उठाउनु पर्ने कुराहरू, यसलाई हामीले चाहिँ एकदमै चाहिँ गहन तरिकाले उठाउनको निम्ति यो 2 दिने राष्ट्रिय सम्मेलनले ठुलो भूमिका निर्वाह गर्छ भन्ने हामीले चाहिँ त्यो अपेक्षा गरेका छौँ। तर हामी जनजाति महिलाहरू अहिले अलिकति भाषा, संस्कृति र राजनीतिक अधिकारको कुरालाई भन्दा पनि अलिकति हामी वेशभूषा र सांस्कृतिक अधिकारको लागि थोरै चेतना जागेको छ। यसले राजनीतिक परिणाम निकालेर नीतिगत तहमा जनजातिको अधिकारलाई स्थापित गर्न, आदिवासी जनजातिको अधिकारलाई स्थापित गर्न चाहिँ अलि ठुलो लडाइँ लड्नुपर्छ। किनभने अहिलेदेखि हामीले चाहिँ हिजोदेखि हामी सबै कुराहरू चाहिँ हामीले दमनमा परेर हामीले कुरै उठाउन पाएनौँ। त्यो कुरा उठाउन नपर्ने, त्यो त पहिला हामीसँग चेतना हुनु पर्यो। त्यो चेतनाभित्र अधिकार प्रत्यार्जन गर्ने अधिकार चाहिन्छ भन्ने खालको मनोबल बढ्नु पर्यो। त्यो मनोबलले राजनीतिक मुद्दाको रूपमा स्थापित गर्नु पर्यो। राजनीतिक मुद्दा एउटा व्यक्ति, एउटा पार्टी, एउटा समुदायले मात्र उठाएर हुँदैन। तमाम आदिवासी समुदाय, हामी कति छौँ आदिवासी समुदाय त्यो त थाहा छैन, तर अहिले हाम्रो प्रतिनिधित्व हेर्दाखेरि हामी 6वटा क्लस्टरबाट आदिवासीहरू आएका छौँ। आदिवासी क्लस्टरबाट पनि धेरै समुदायहरू आएका छौँ। त्यो आदिवासीहरूको यो कलरफुल रङ्गीन समाज, रङ्गीन वेशभूषा, रङ्गीन कल्चरको चाहिँ प्रतिनिधित्व गरेको देख्दाखेरि चाहिँ एउटा खुसी लागेको छ र यसले उत्साह चाहिँ बढाउँछ। Indigenous Voice। सत्तारूढ दल नेपाली कांग्रेसले राज्यको सबै क्षेत्रमा समावेशी प्रतिनिधित्व हुन नसकेको स्वीकार गरेको छ। राजधानीमा नेपाली कांग्रेस सम्बद्ध जातीय संगठन तमु गुरुङ संघ नेपालले आयोजना गरेको बागमती प्रदेश तमु गुरुङ भेलाका क्रममा कांग्रेसका नेताहरूले यस्तो धारणा राखेका हुन्। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सो अवसरमा सम्बोधन गर्नुभएको थियो। उहाँले राजनीतिक क्षेत्रदेखि अन्य राज्यका निकायमा आदिवासी जनजातिको समावेशी सहभागिता हुन नसकेको हुँदा समावेशी बनाउनु पर्ने धारणा राख्नुभयो। नेपालको राजनीतिमा नेपालको चाहिँ सबैको भूमिका, सबैको सहभागिता, सबैको योगदान हुनुपर्ने आवश्यकता छ। साथसाथै सबैलाई कुनै कुनै किसिमको चाहिँ समावेशी राजनीतिमा सबै हर ठाउँमा उहाँहरूको पनि समावेशिता हुन आवश्यक छ। शनिबार राजधानीको राष्ट्रिय सभागृहमा संघले नेपाली कांग्रेस निकट तमुहरूको भेला आयोजना गरेको थियो। सो प्रदेश भेलाको नेपाली कांग्रेसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री देउवाले उद्घाटन गर्नुभएको थियो। भेलाले बागमती प्रदेशका 13 जिल्लामा तमु संघ गठन गरेको छ। संघका अध्यक्षमा काठमाडौँबाट ललिता देवी गुरुङ, ललितपुरबाट सोमबहादुर गुरुङ, भक्तपुरबाट मुना गुरुङ, काभ्रेबाट जीवन गुरुङ, सिन्धुपाल्चोकबाट राजाराम गुरुङ, नुवाकोटबाट मोहन गुरुङ
रसुवाबाट सूर्यबहादुर घले, रेशम गुरुङ धादिङबाट, सन्तबहादुर गुरुङ मकवानपुरबाट, किशोर गुरुङ चितवनबाट, कृष्णबहादुर गुरुङ रामेछाप, मधुकर गुरुङ दोलखा र सिन्धुलीबाट हृदयलाल गुरुङ निर्विरोध निर्वाचित हुनुभएको छ। सङ्घमा निर्विरोध निर्वाचित अध्यक्षहरूलाई सो अवसरमा शपथ ग्रहण गराएको थियो। कार्यक्रममा तमु सङ्घ नेपालका केन्द्रीय अध्यक्ष भुवन गुरुङले गण्डकी प्रदेशमा गुरुङहरूलाई समावेश नगरिएकोमा गुनासो गर्नुभयो। हिजोको दिनमा हाम्रो तत्कालीन विश्वेश्वर प्रसाद कोइराला हाम्रा नेताका सहयोगीको रूपमा जुन योगदान गर्नुभएको तत्कालीन हाम्रो राष्ट्रपतिको चुनावमा पार्टीले उहाँलाई क्यान्डिडेट बनाउनु भयो, त्यसलाई धन्यवाद छ। तर आज 100% हुने बेला किन बिर्सिनु भयो पार्टीले? यो पनि हाम्रो एकदम स्पष्ट पार्न हाम्रो जोडदार माग गर्छु यसको बारेमा। त्यसले गर्दा र फेरि एउटा हाम्रो पार्टीले नै जहाँसम्म लाग्छ कम्युनिस्ट त्यो गरेपछि हाम्रो पार्टीले केही न्याय दिनुपर्छ भने आज एउटा व्यापारीले व्यापार गर्छु भनेर 22,000लाई तपाईँको चाहिँ रोजगार दिँदै गर्दा ती व्यापारीले जग्गा दिनु भनेर उहाँलाई फसाउँछ भने अब यहाँ तपाईँको चाहिँ जुन योग्यभन्दा चाहिँ जुन शिक्षित वर्ग चाहिँ तपाईँको फलान हुने अवस्था हुन्छ। यसमा पनि पार्टीको ध्यान जाओस् र यो यहाँ पनि पार्टी छिटै नै दियोस् भन्ने जोरदार माग गर्दछु। उहाँले गुरुङ बहुल प्रदेशमा एकजना पनि गुरुङ मन्त्री नबन्नु अन्याय भएको बताउनुभयो। कार्यक्रममा बोल्नुहुँदै अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले नेपालको पहिचान आदिवासी जनजाति बिना पूरा नहुने धारणा राख्नुहुँदै समावेशी सहभागीको सुरुवात नेपाली काङ्ग्रेसले गरेको बताउनुभयो। नेपाल विविध जात जाति, भाषा, भेष, संस्कृति, सभ्यताले भरिपूर्ण देश हो। नेपालको पहिचान तमुहरू बिना पूर्ण हुन सक्दैन। आदिवासी जनजाति बिना नेपालको पहिचान पूर्ण हुन सक्दैन। नेपालको पहिचान खाली नेपालको भूगोल उत्तरदेखि दक्षिण, पूर्वदेखि पश्चिम त्यो कारणले मात्रै नेपाल चिनिँदैन। नेपालको संस्कृति, नेपालको धर्म, नेपालको विविध खाले सभ्यता, भाषाहरू, खानाहरू, भेषहरू, यी तमाम संस्कृतिले जुन भरिपूर्ण हाम्रो देश छ, जात जातिले भरिपूर्ण हाम्रो देश छ, यो समग्रताको साझा पहिचान नेपाल र यसमा तमुहरूको, गुरुङहरूको अत्यन्त ठुलो योगदान छ र नेपालको इतिहासमा र अहिले पनि मलाई लाग्दछ गुरुङहरूको अगुवाईपूर्ण उपस्थिति छ र आदिवासी जनजातिहरूमा पनि गुरुङहरू सबभन्दा ज्यादा गतिशील, डाइनामिक आदिवासी जनजातिमा पर्छ। उहाँहरूको शिक्षाको स्तर, उहाँहरूको आर्थिक स्तर हरेक किसिमबाट पनि गुरुङहरू अग्रपन्थीमा छन् र मलाई लाग्छ यसले समग्र आदिवासी जनजातिलाई पनि त्यही किसिमबाट अगाडि बढ्न यहाँहरूले प्रेरणा दिनुहुनेछ भन्ने मलाई लागेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ सरकार सदैव भ्रष्टाचार विरुद्ध अग्रसरता रहेको बताउनुभयो। प्रजातान्त्रिक आन्दोलनको क्रममा व्यवस्था बदल्नका लागि हरिप्रसाद गुरुङ, लालध्वज गुरुङ, धर्मध्वज गुरुङ लगायत दर्जनौं गुरुङहरूले आहुति दिएको म स्मरण गराउन चाहन्छु। नेपाली राजनीतिक इतिहासमा धेरै गुरुङहरू पनि शहादत प्राप्त गरेको इतिहास छ। श्रद्धेय शहीदहरूले के का लागि वीरगति प्राप्त गरेका थिए म निवेदन गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु। वास्तवमा यो देशका लागि र नेपाली जनताका लागि जुन व्यवस्थाले नेपाली जनतालाई सधैँ कुल्चिरहन्थ्यो, नेपाली जनताको आवाज सधैँ कुल्चिरहन्थ्यो, सामन्तवादका विरुद्धमा उहाँहरू लड्नुभयो, उहाँहरूले शहादत प्राप्त गर्नुभयो। त्यही पदचारमा
आज हामी हिँड्न चाहन्छौँ। मुलुकको विरुद्धमा, जनताका विरुद्धमा हिँड्नेहरूका विरुद्धमा हामी सिङ्गै उठ्न चाहन्छौँ, लड्न चाहन्छौँ। हिज हरिप्रसाद गुरुङ, लालध्वज गुरुङ, धर्मध्वज गुरुङहरू व्यवस्थाका विरुद्धमा, किन भन्दा व्यवस्था जनताका विरोधी थियो, त्यसैले व्यवस्थाका विरुद्धमा लड्दा लड्दै शहादत प्राप्त गरेको इतिहास छ। तर आज देश र जनताको विरोधी को व्यवस्था हो? होइन। व्यवस्था हामीले प्राप्त गरिसकेका छौँ। तर नेपाली जनताको अवस्था किन बदल्न सकेनौँ भन्दाखेरि अवस्था बदल्न नसक्नुको पछाडि नेपाली जनताको विरोधी शत्रु भनेको भ्रष्टाचार नै हो, भ्रष्टाचारी नै हो। भ्रष्टाचारका विरुद्धमा हामी फेरि त्यसै गरेर लड्न तयार छौँ, लड्छौँ, रगत बगाउन तयार छौँ। भ्रष्टाचारीहरूलाई का विरुद्धमा, भ्रष्टाचारीहरूलाई यो वा त्यो नाउँमा कसैको मुख हेरिने छैन। लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घका अध्यक्ष ओम बहादुर घरती मगरले आदिवासी जनजातिको मुद्दालाई राज्यले बोक्न आवश्यक रहेको बताउनुभयो। 13 जिल्लाका साथीहरूले जिल्ला अध्यक्षको जिम्मेवारी पाउनु भएको छ र मलाई खुसी पनि लागेको छ र म उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँले आफ्नो फिल्डमा गएर गुरुङ समुदायमा, तमुल समुदायमा नेपाली काङ्ग्रेसको आदर्श, मूल्य र मान्यताहरूलाई बुझाउँदै, सम्झाउँदै, प्रचार गर्दै र सँगसँगै आफ्नो हक हितलाई पनि संरक्षण गर्दै, आफ्नो हक हितलाई अझै उजागर गर्दै, आफ्ना हक हितहरूको बारेमा तमाम तमु समुदायको तल्लो तहसम्म पुगेर संगठन गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु र उहाँलाई शुभकामना दिन चाहन्छु। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले भर्खरै मात्र हामीले केन्द्रीय राष्ट्रिय स्तरको प्रशिक्षण कार्यक्रम हामीले सम्पन्न गरेका छौँ र त्यो कार्यक्रममा देशैभरिबाट 77 जिल्लाबाट साथीहरू आउनु भएको थियो। करिब 600 जना प्रतिनिधिहरूलाई राखेर हामीले राष्ट्रिय स्तरको प्रशिक्षण कार्यक्रम सम्पन्न गरेका छौँ र सँगसँगै हामीले त्यहाँ अब हाम्रो कार्यदिशा र हामी अब समुदायमा कसरी जाने र हामीले सूचीकृत 59 जातिहरू, आदिवासी जनजातिहरूमा कसरी संगठन गर्ने भनेर हामीले एउटा रोल मोडल पनि तयार गरेका छौँ र त्यो प्रशिक्षण कार्यक्रमले, त्यो भेलाले हामीले 17 बुँदे घोषणापत्र पनि हामीले जारी गरेका छौँ। आदरणीय अतिथिज्यूहरूलाई हामीले हातमा अहिले पुर्याएका छौँ 17 बुँदे घोषणापत्र र त्यो घोषणापत्र हाम्रो बटम लाइन हो। त्यसैलाई आधार मानेर हामीले देशैभरि यहाँ हाम्रो सङ्गठन गतिविधि र सङ्गठित गर्ने काम गर्छौँ। कार्यक्रममा शहरी विकास मन्त्री सीता गुरुङ, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा लगायतले बोल्नु भएको थियो। Indigenous Voice। आदिवासी महिला विरुद्ध हुने लैङ्गिक हिंसा न्यूनीकरणमा जिम्मेवार निकायका पदाधिकारीको भूमिका नै महत्त्वपूर्ण हुने सरकारवालाहरूले बताएका छन्। आदिवासी महिला कानुनी सचेतना समूह इनोल्यागले राजधानीमा आयोजना गरेको एक कार्यक्रमका वक्ताहरूले यस्तो धारणा राखेका हुन्। कानुन नीतिको कार्यान्वयन र जिम्मेवार विकासको भूमिका तथा महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि सिड सम्बन्धी आधारभूत सिफारिस 39 सम्बन्धी कार्यशाला गोष्ठीका क्रममा विषयगत प्रस्तुताहरूले यस्तो विचार राखेका हुन्। कार्यक्रमको उद्घाटन प्रतिनिधि सभाका उपसभामुख इन्द्र राणा मगरले गर्नुभएको थियो। उहाँले सो क्रममा बोल्नुहुँदै आदिवासी जनजाति महिलाहरूको सहभागिता राज्यको सबै ठाउँमा पुग्नुपर्ने बताउनुभयो। नेपालमा सबै किसिमका अनुहार, चिम्रा, ठुला आँखाहरू, काला, गोरा, हामी गहुँ गोरोको विभिन्न किसिमका सबै जातिहरूको एउटा हाम्रो चाहिँ प्रतिनिधि सभाको उसमा चाहिँ बराबर हामी देख्न पाउनेछौँ। यसरी जाने तर एकअर्कालाई हिंसा, एकअर्कालाई हामी क्षेत्री बाहुन उहाँलाई हामीले डोमिनेट गर्नुपर्छ, हामी मगर उहाँलाई डोमिनेट गर्नुपर्छ होइन। हामीले आफ्नो आफ्नो कम्युनिटीलाई, आफ्नो आफ्नो समुदायलाई राम्रोसँग चाहिँ न्याय दिएर र उहाँलाई सहभागी बनाएर शिक्षित बनायो भने हामी भोलि चाहिँ अरू देशको जस्तै डेभलप कन्ट्रीको जस्तै हामी इक्वल भएर चाहिँ हामीलाई त्यति धेरै सुरक्षा दिनु पर्दैन र अहिले हामीलाई त्यो सुरक्षाको खाँचो छ, अहिले हामीलाई अधिकारको खाँचो छ र इनोल्यागलाई म शुभकामना दिन चाहन्छु। यहाँले जुन काम गरिरहनु भएको छ यसलाई चाहिँ निरन्तर गर्नुहोला र हरेक ठाउँमा हामीले यो किताब मात्र होइन, हामी व्यावहारिक रूपमै नै गएर कार्यान्वयनमै हामी अगाडि बढ्नुपर्छ र हामीलाई पनि पार्लिमेन्टलाई पनि झकझगाउनुपर्छ यहाँहरूले। र मैले अलिकति सरल हेरेको थिएँ यसपालि
विभिन्न ठाउँमा चाहिँ वास्तवमा आदिवासी जनजातिको चाहिँ सहभागिता हुनुपर्छ। जस्तै फिल्म इन्डस्ट्रीमा त्यहाँ एउटा पनि आदिवासी जनजाति छैन अरे। अब कानुन बनाउँदा त्यो चाहिँ एकजना भए पनि हुनुपर्छ, एकैचोटि हुनुपर्छ भन्ने पनि छैन, जान्ने मान्छे हुनुपर्छ र एकैचोटि हुनुपर्छ भन्ने छैन, तर आदिवासीको पनि एउटा कोटा हुनुपर्छ भन्ने एटलिस्ट। अनि त्यसरी विकास गर्दै जाने र जान्नेलाई छान्ने भन्ने एउटा ठाउँमा छ, तर पनि सहभागिता चाहिँ हरेक ठाउँमा हुनुपर्छ भन्ने कुराहरू राख्दै कार्यक्रममा आदिवासी महिला विरुद्ध लैङ्गिक हिंसा न्यूनीकरणमा कानुन नीतिको कार्यान्वयन र जिम्मेवार निकायको भूमिका सम्बन्धी अधिवक्ता दीक्षा लक्ष्मी साक्यले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसैगरी सिड आधारभूत महासन्धि 39 का विषयमा आर्जु थापाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने लैङ्गिक हिंसा न्यूनीकरणमा प्रहरीको भूमिका विषयमा नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक रूपा थापाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। आदिवासी महिला कानुनी सचेतना समूहकी अध्यक्ष इन्दिरा श्रीष मगरको अध्यक्षतामा भएको कार्यक्रममा सहभागीहरूबीच अन्तर्क्रिया भएको थियो। महिला विरुद्धको हिंसा, विशेष गरेर आदिवासी जनजाति महिला विरुद्धको हिंसा अन्त्य गर्नको लागि यो विभिन्न सरकार निकायहरू, विशेष गरी स्थानीय निकाय, प्रहरी, अदालत र अन्य सरकार निकायहरूले आदिवासी महिलाहरूको लागि कानुनमा एक्सेस पुर्याउनको लागि, पहुँच पुर्याउनको लागि कस्तो खालको भूमिका हुनुपर्छ भन्ने सन्दर्भमा हामीले कार्यक्रम आयोजना गरेका छौँ। र यसमा आदिवासी महिलाहरूले विभिन्न ट्रिपल विभेद भोगिरहेको अवस्थामा, विभिन्न खालको समस्याहरू भोगिरहेको अवस्थामा आज अदालतबाट, प्रहरीबाट, अन्य सरकारी निकायबाट यसलाई निरन्तर रूपमा पहुँच पुर्याउन नसकिरहेको अवस्थामा आदिवासी महिला कानुनी सचेतना समूहले यसलाई जति पनि हामीले सहयोगहरू गर्दै आइरहेका छौँ र यसलाई नेटवर्कको रूपमा कार्यक्रम गर्ने भनेर यो सन्देश पनि दिन लागिरहेका छौँ। र यसै सन्दर्भमा आदिवासी महिला तथा किशोरीहरूको लागि यो 2022 अक्टोबर 31 तारिकमा सिध समितिले एउटा सिधको जेनरल रेकमेन्ड 39 जुन डिक्लेयर गरेको छ र यसको बारेमा पनि हामी सम्बन्धित निकायबाट विशेष गरेर यो उपसभामुख ज्यूबाट यसलाई उद्घाटन गर्ने, यसलाई नेपालीमा हामीले ट्रान्सलेट गरेर सजिलो भाषामा सम्बन्धित निकाय समक्ष पुर्याउने, आदिवासी जनजातिहरूसँग सचेतनाको लागि गाउँ गाउँमा पुर्याउने भनेर यसलाई नेपालीमा उल्था गरेका छौँ र यसको पनि उद्घाटन गर्ने भन्ने आजको मुख्य भूमिका रहेको छ। इन्डिजिनियस भोइस। नेपाली मिडियाले अपाङ्गता भएका आदिवासी जनजाति महिलाका सवाललाई बेवास्ता गरेको गुनासो राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल निडवानले गरेको छ। निडवानका पदाधिकारी र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिसका पदाधिकारी बीच आयोजित अन्तर्क्रिया कार्यक्रमका क्रममा निडवानका अध्यक्ष प्रतिमा गुरुङले यस्तो गुनासो राख्नु भएको हो। हामीलाई अनुभूति भएको आदिवासी आन्दोलनमा 20 वर्ष, अपाङ्गता आन्दोलनमा 25 वर्ष, महिला आन्दोलनमा 25 वर्ष बिताइसक्दाखेरि पनि हामीले त्यहाँ भित्रको खण्ड, त्यहाँ भित्रको चाहिँ पत्रलाई हेर्दाखेरि आदिवासी भित्रमा पनि 13 लाखको हाराहारीमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू नेपालमा रहेछन्। विश्वमा हेर्ने हो भने पनि त्यो तथ्याङ्क अहिले फेरि हामी आउँछौँ। त्यो चाहिँ तथ्याङ्कलाई हेर्दा र अहिलेको अवस्था, हामीसँग जलवायु परिवर्तन छ, अहिले हामीसँग बाढी, पहिरो, थुप्रै यस्ता चाहिँ तपाईँको चाहिँ समसामयिक विषय र मुद्दाहरू छन्। यी समसामयिक विषय र मुद्दाहरूमा सबैभन्दा अग्र पङ्क्तिमा जोखिमको छ त, सबैभन्दा सीमान्तकरणको छ त, सबैभन्दा पछिल्लो आवाज, पछाडि बसेर आवाजै नपुगेको समुदायको छ त भन्दा आदिवासी भित्रमा पनि त्यो अपाङ्गता भएको व्यक्ति हो। यो विभिन्न अध्ययनहरूले, विभिन्न प्रतिवेदनहरूले, चाहे विश्वव्यापी रूपको प्रतिवेदन होस्, चाहे नेपालको प्रतिवेदन होस्, त्यसले स्पष्ट गरेको छ। र आजको यो कार्यक्रम पनि तिनै विषय वस्तुसँग जोडिएर यहाँहरू विभिन्न सञ्चार माध्यममा आफ्नो कलम, आफ्नो विज्ञता, आफ्नो अनुभव बाँडिराख्नु भएको र त्यो विज्ञता दिइराख्नु भएको व्यक्तित्व हामी समक्ष हुनुहुन्छ। कार्यक्रममा डिसेबिलिटी फन्डका नेपाल प्रतिनिधि कृष्णराज गहतराजले अपाङ्गताको सवालमा नेपाली मिडिया जानकार हुन नसकेको बताउँदै नेपालको विविधता अनुसार हरेक क्षेत्रमा जस्तै मिडियामा पनि विविधता झल्किनुपर्ने सुझाव दिनुभयो। हामी नेपालमा विभिन्न 14वटा अपाङ्गता भएका व्यक्तिको सङ्घ संस्थाहरूसँग प्रत्यक्ष रूपमा सहकार्यमा काम गरिरहेका छौँ
र त्यो सहकारी गरेर काम गर्ने सन्दर्भमा चाहिँ निडवान पनि एउटा चाहिँ सबैभन्दा पहिलो प्राथमिकतामा परेको चाहिँ हाम्रो राष्ट्रिय स्तरको चाहिँ साझेदार संस्था हो। यो राष्ट्रिय स्तरको साझेदार संस्था हाम्रो लागि किन हो भन्दाखेरि चाहिँ समग्र अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ आदिवासी जनजाति अपाङ्गता भएका महिलाहरूको सवाल, समग्र अपाङ्गता अधिकारको मूल प्रभावमा ल्याउनु पर्ने एउटा महत्त्वपूर्ण सवाल भएको कारणले गर्दाखेरि पनि हाम्रो यो सहकारीको चाहिँ उच्च प्राथमिकतामा रहेको एउटा साझेदार संस्था हो। त्यसकारणले हामी चाहिँ सँगसँगै काम गरिरहेको छौँ। अब मैले चाहिँ अर्को एउटा सन्दर्भ चाहिँ विशेष गरेर यहाँ उठाउनु पर्ने, हामी आज यो विशेष यो कार्यक्रम स्पेसली चाहिँ फोनिज र चाहिँ निडवानको बिचको यो सवालको छलफलको यो सवालहरूमा चाहिँ छलफल गर्नुपर्ने मुद्दाको चाहिँ यो बहसको सवाल अथवा चाहिँ हाम्रो अन्तर्क्रिया अथवा चाहिँ यो पहिलो अभ्यास पनि हो भन्ने लाग्छ मलाई चाहिँ आजसम्म भएको छैन, यो पहिलोपटक भइरहेको छ। यो किन महत्त्वपूर्ण छ भन्ने कुरामा थोरै एक दुईवटा कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका अध्यक्ष गजुरधन राईले पत्रकारहरूले विभिन्न विषयमा प्रशिक्षित हुनुपर्ने हुँदा अपाङ्गता भएका आदिवासी जनजातिका सवालमा पनि सहकार्य र समन्वय हुनुपर्ने जोड दिनुभयो। धेरै व्यक्तित्वहरूले चाहिँ हामीलाई सुझाव दिनुभएको छ। यो दुवै पक्षका निम्ति हामीले साझेदारीका साथ एकीकृत कार्यमूलक, छोटकरीमा आइएपी भन्दा पनि हुन्छ, इन्टिग्रेटेड एक्सन प्लानिङ भन्छु म, आइएपी निर्माण गर्नुको लागि यी आज भएका छलफलहरू प्रशस्त एउटा आधार बिन्दु बन्न सक्छन्। किनभनेदेखि हामी दुवैको एउटा साझा उद्देश्य चाहिँ आदिवासी जनजातिको मुभमेन्टलाई सबल बनाउनु, चाहे त्यो सञ्चार कर्ममा लाग्ने हामी पत्रकारहरूको माध्यमबाट होस् अथवा तपाईँ पनि एउटा आइपिजको एउटा माइनोरिटी कम्युनिटीको एउटा हक अधिकार स्थापित गर्ने सवाललाई लिएर चाहिँ यो जो चाहिँ अधिकारको लागि लडाइँ लड्नु भएको निर्वाण, यी दुवै पक्षलाई चाहिँ यी प्रशस्त आधारहरू बनेको छ। फोनिजका वरिष्ठ उपाध्यक्ष लक्की चौधरीले निडवान र फोनिजको सहकार्य र समन्वयको अभाव रहेको बताउनुहुँदै नेपाली मिडियामा बिट पत्रकारिता कार्यान्वयन भइरहेको हुँदा अपाङ्गता भएको व्यक्तिको सवालमा पनि बिट पत्रकारिताको आवश्यकता रहेको बताउनुभयो। इन्डिजिनस टेलिभिजनका प्रमुख कार्यकारी कार्यक्रम निर्माता कुमार यात्रुले प्रेस काउन्सिल नेपालले जारी गरेको अपाङ्ग मैत्री सञ्चार निर्देशिका नेपाली मिडियाले ध्यान दिनुपर्ने बताउनुभयो। वरिष्ठ पत्रकार खिम घलेले निडवानको अभियानमा साथ दिन पत्रकारहरू तयार भइरहेको बताउँदै सहकार्य नै यसको अन्तिम विकल्प भएको बताउनुभयो। Indigenous Voice। तामाङ समाज युएले सङ्खुवासभा जिल्लाको चैनपुर नगरपालिकामा सञ्चालित पञ्चकन्या आधारभूत विद्यालयलाई 1,11,111 रुपियाँ बराबरको शैक्षिक सामग्री हस्तान्तरण गरेको छ। तामाङ समाज युएद्वारा बिहिबार नेपाल तामाङ घेदुङको सङ्घीय कार्यालयमा एक कार्यक्रमको आयोजना गरी सपोर्ट माई स्कुल परियोजना अन्तर्गत अध्यक्ष सुनिल घिसिङले पञ्चकन्या आधारभूत विद्यालयलाई सामग्री हस्तान्तरण गर्नुभएको हो। 2012 देखि विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गरी तामाङ विद्यार्थीहरूलाई शिक्षा क्षेत्रमा अघि बढाउन परियोजना सञ्चालन गरिएको अध्यक्ष घिसिङले बताउनुभयो। 2012 सालदेखि सुरु गर्दै अहिले आएर हामीले यो 9 स्कुल रहेको छ। यो पञ्चकन्या आधारभूत विद्यालय 9 स्कुल हो। यो 10 वर्षको यात्रामा अब यो कोभिड महामारीले गर्दाखेरि हामीले 2 वर्ष कुनै पनि कार्यक्रमहरू गर्न सकेनौँ। हामीले विगतका चाहिँ अभ्यासहरूलाई मूल्याङ्कन गर्दै हेर्दाखेरि त्यो त्यति प्रभावकारी देखिएन, किनकि हामीलाई दरखास्त दिँदाखेरि विद्यालयहरूले हामी चाहिँ अब विद्यालयको भौतिक पूर्वाधार मर्मत सम्भारको लागि खर्च गर्छौँ भन्नुहुन्छ, अनि त्यो सँगसँगै फेरि अब लाइब्रेरीको लागि पुस्तकालयको लागि पनि किताबहरू किन्छु भन्नुहुन्छ, फेरि शैक्षिक सामग्रीहरू पनि किन्छु भन्नुहुन्छ। अब 1,11,111 रुपियाँले अब कतिवटा ठाउँ मात्र चाहिँ नि कभर गर्ने, कतिवटा ठाउँ मात्र हेर्ने हैन। त्यसले गर्दाखेरि पनि यो चाहिँ अलिकति प्रभावकारी हुँदैन। बरु निश्चित एउटा विषयगत रूपमा चाहिँ नि सहयोग गर्न सक्यौँ भनेदेखि राम्रो पनि हुन्छ। र यो पटकदेखि हामी नगद पैसा नदिकन सो रकम बराबर को चाहिँ नि हामीले शैक्षिक सामग्रीहरू चाहिँ नि वितरण गरौँ, हस्तान्तरण गरौँ भन्ने अभियानलाई अगाडि बढाउँदै यसपालि चाहिँ नि हामीले 1,11,111 रुपियाँ बराबरको चाहिँ नि शैक्षिक सामग्रीमा मैले हाम्रो विद्यालयको हस्तबहादुर तामाङ सरसँग चाहिँ नि समन्वय गर्दै यो विद्यालयलाई हामीले एउटा प्रोजेक्टर र 3वटा चाहिँ नि डेस्कटपको उपलब्ध गर्दैछौँ।
कार्यक्रममा नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङ, सह-अध्यक्ष कुमार सिंह घिसिङ, महासचिव काजीमान थिङ, अन्तर्राष्ट्रिय तामाङ परिषदका कार्यकारी महासचिव टासी लामा, तामाङ समाज युएका संस्थापक महासचिव लेक योन्जन र पञ्चकन्या आविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष टिकाराम तामाङ लगायतले बोल्नु भएको थियो। Indigenous Voice. नेवार जातिको जातीय संस्था नेवा देदबुले आफ्नो भवन निर्माण कार्य सुरु गरेको छ। काठमाडौँको वडा नम्बर 15 चमतीमा आफ्नो जग्गामा जग साइद गरी भवन निर्माणको शिलान्यास भएको छ। शुक्रबार नेवा देदबुका अध्यक्ष पवित्र बर्जत रायले भवन निर्माणका लागि जग राख्नुहुँदै भवनको शिलान्यास गर्नु भएको थियो। सो अवसरमा उहाँले नेवा देदबुको भवन निर्माणका लागि काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग हुने जानकारी पनि दिनुभयो। कार्यक्रममा नेपाल भाषा मङ्का खलाका अध्यक्ष जनकवि दुर्गालाल श्रेष्ठ, नेवा नेलुका मल्लके सुन्दर, पूर्व मन्त्री राजेन्द्र श्रेष्ठ, पूर्व मन्त्री जीवनराम श्रेष्ठ, काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल साथै काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। भवनका लागि 4 आना जग्गा जनस्तरको आर्थिक सहयोगबाट खरिद भएको हो। Indigenous Voice. तामाङ आदिवासीका अगुवाहरूले तामसलिङ निर्माणमा जुट्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल तामाङ घेदुङको संयोजनमा इन्डिजिनस टेलिभिजन मिडिया फाउन्डेसनको आयोजनामा इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुने निरन्तर बहसका लागि आयोजित अन्तर्क्रियात्मक कार्यक्रममा बोल्ने तामाङ अगुवाहरूले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङले सामाजिक संस्थाको पहलमा हुने सामाजिक आन्दोलनले मात्र नपुग्ने बताउनु हुँदै राजनीतिक रूपमा पनि आन्दोलन थाल्नुपर्ने बताउनु भएको थियो। म समग्र तामसालिङ आन्दोलन र तामाङको मुक्ति आन्दोलनको लागि मेरो जीवन म समर्पण गर्न चाहन्छु। कुनै दिन तामाङ आन्दोलन उठेको खण्डमा जसरी पूर्वमा 1 नम्बर प्रदेशमा पदम लिम्बू लाजेहाङले बलिदानी दियो, म पनि त्यही लडाईँमा बलिदानी दिन म तयार भएको पात्र हुँ। त्यसकारणले गर्दाखेरि म समर्पण गर्न चाहन्छु। प्रतिबद्धता धेरैचोटि गरेँ, यसैको लागि जीवन सुम्पेर म हिँडिरहेको कुरा म जानकारी गराउँछु। अर्को म 3टा कुरा म यहाँहरूलाई अनुरोध गरेँ। 3टा के हो भन्दाखेरि घेदुङले अहिले महत्त्वपूर्ण 3वटा एजेन्डामा काम गरिरहेछ। एउटा, तामसालिङ आन्दोलनलाई जसरी पनि उठाउनुपर्छ र तामसालिङ क्षेत्रमै जहाँ तामाङको 74% भन्दा बढी जनसङ्ख्या छ त्यो ठाउँमा घेदुङको र तामसालिङ आन्दोलनको लागि सङ्गठनहरू निर्माण गर्नुपर्छ भनेर विभिन्न हिसाबले सहकार्य गर्दै अगाडि बढाएको छ। तामसालिङ सङ्घर्ष समिति गठन गर्दै अगाडि बढाएको छ। त्यो आन्दोलनमा यहाँहरूले साथ दिनु होला। अर्को, ग्रेन गेदिम अहिलेसम्म हाम्रो साझा घर छैन। साझा घर निर्माणको अभियान हामीले सुरु गरेका छौँ। अल्पसङ्ख्यक जातिहरूको घर बन्नु, हाम्रो साझा घर एउटा पनि नहुनु बडो दुःखद छ। त्यसकारणले गर्दा त्यो घर निर्माणको अभियानमा पनि सबैजनाले साथ दिनुहोस्, म आग्रह गर्न चाहन्छु। अर्को, हाम्रो तामाङ मातृभाषा शिक्षाको अभियान छ। अहिले 2000 भन्दा बढी तामाङ विद्यार्थीहरूले तामाङ भाषा लिपिको पढाइ पढिराखेको अवस्था छ। 105 वटा भन्दा बढी विद्यालय, 12 वटा भन्दा बढी पालिकाहरूमा त्यो पुगिसकेको छ। त्यो अभियानलाई पनि निष्कर्षतिर पुर्याउनको निम्ति म सबैको साथ सहयोगको अपेक्षा गर्छु। र अन्तिममा म के भन्छु, हामीसँग धेरै मत भिन्नताहरू होलान्, हामीसँग बुझाइमा अस्पष्टताहरू होलान् उदयजी, तथापि फेरि यही घेदुङ नै हो जसले तपाईँको समग्र आन्दोलनको नेतृत्व गर्न सक्छ, प्रतिनिधित्व गर्न सक्छ। हो, यसमा काम गर्ने मान्छे केही अभियन्ताहरूको कमी कमजोरी छ, मोहन गोलेको कमी कमजोरी छ भने त्यो व्यक्तिलाई बरु निकालिदिनुपर्छ। तर सङ्गठनको हामीले विकल्प खोज्न थाल्यौँ भने फेरि हामीलाई पछाडि धकेल्छ। त्यस कारणले गर्दा यही सङ्गठनभित्र रहेर यही अन्तर्संवादहरू गरेर हामी आगामी दिनमा हाम्रो यात्रा अझ सुनिश्चित, अझ एकीकृत ढङ्गले अगाडि बढौँ। म यो कुरा अनुरोध गर्न चाहन्छु। अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूको प्रश्नको जवाब दिँदै सह-अध्यक्ष कुमार सिंह घिसिङले सत्तामा प्रतिनिधित्व नै तामाङको एजेन्डा हुनुपर्ने बताउनुभयो। उहाँले राज्य सत्तामा तामाङ सहभागिता कमजोर भएका कारण तामाङ जातिमाथि थिचोमिचो बढेको धारणा राख्नु भएको थियो। तामाङको भूमि प्राप्त भइसकेपछि हामी ताम्बासालिङ होस्, तामाङसालिङ होस्, तामसालिङ होस्, जे नामकरण गरे पनि गरौँ। म एउटा स्मरण गर्न के चाहन्छु भन्दाखेरि इङ्ग्लिसको ल्यान्ड अहिले के छ? इङ्ल्यान्ड। त्यस कारणले ल्यान्ड हाम्रो हुनु पर्यो। नामकरण हामीले प्राप्त गरिसकेपछि पनि राख्न सक्ने भयो। त्यसमा हामी अलमल नगरिकन
हामी हाम्रो अधिकार र ल्यान्ड प्राप्तिको आन्दोलनमा चाहिँ अगाडि बढाउँ भन्ने मेरो अनुरोध छ। र साथसाथै हामी नेपाल तामाङ घेदुङ राष्ट्रिय संस्था भएको नाताले आज यो कार्यक्रम यहाँ आयोजना भयो। तामाङ घेदुङ सङ्घीय कार्य समिति, सातै प्रदेशको समिति र 52 जिल्लाभन्दा माथि समितिहरू र 360 भन्दा माथि पालिकाहरू रहेको संस्था भएको नाताले र प्रवासमा पनि हामी इन्डियादेखि क्यानाडा अमेरिकासम्म फैलिएको हाम्रो 24 वटा संस्थाहरू हामीसँग आबद्ध रहेको संस्थाहरू छन्। त्यो संस्थाहरूलाई र हाम्रो जिल्ला समितिहरूलाई, प्रदेश समितिहरूलाई र सङ्घीय कार्य समितिले अबको आन्दोलन सामाजिक, आर्थिक, नैतिक मात्रै नभएर राजनीतिक आन्दोलनमा पनि अघि बढ्नुपर्छ भन्ने मेरो प्रतिबद्धता। नेपाल आदिवासी जनजाति महासङ्घका उपमहासचिव समेत रहनुभएका घेदुङका वरिष्ठ उपाध्यक्ष रामकृष्ण बुलोनले व्यापारिक परियोजनाका लागि प्राकृतिक स्रोत र साधनको प्रयोग गर्दा आदिवासी जनजाति सङ्घ स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी एफिक लिनुपर्ने धारणा राख्नुभयो। पय कुराहरू छुटेका छन्। स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्रको कुराहरू आज उठेन। जुन किसिमको आज डाक्टर सङ्ग्राम सिंहले अघि भन्नु पनि भयो, मैले त्यो कुरा उठ्छ कि भनेर मैले पहिला सुरुमै यहाँ टिपोट चाहिँ गरेर राखेको थिएँ। मैले पनि सबै कुराको जिज्ञासा मेट्नलाई मैले कति सकिनँ। बाँकी दिनहरूमा तपाईँहरूको र हाम्रो विचार एउटै, मुद्दा एउटै भएको कारणले हामी एउटै लक्ष्य बोकेर हिँडेको कारणले हामी आत्मसात गरेर हातेमालो गरेर अगाडि बढौँ। म जुन संस्थामा जहाँ आबद्ध छु र म जुन किसिमले अगाडि निडर भएर अगाडि बढ्नेछु, तपाईँहरूको पनि साथ र सहयोगको अपेक्षा गर्दै म आगामी दिनमा यसलाई निरन्तरता तपाईँहरूको जिज्ञासा मेट्ने, तपाईँहरूको हाम्रो पहिचान अधिकारको निमित्त एकदमै प्रतिबद्ध रहनेछु भन्ने तपाईँहरूलाई प्रतिबद्ध जाहेर गर्न चाहन्छु। थुजे छे। बहसका क्रममा तामाङ महिलाका सम्बन्धमा धारणा राख्दै नेपाल तामाङ महिला घेदुङका अध्यक्ष सङ्गीता बमजनले आफ्नो भनाइ राख्नु भएको थियो। यो महिलाहरूको अहिले उठेको आवाजहरू र हाम्रो तामाङहरूको सवाल र भनौँ न तामाङहरूको अधिकारको लागि भोलि ताम्सालिङ प्राप्तको लागि पनि हामीले मेरो महिला घेदुङको तर्फबाट, मेरो तर्फबाट मैले गर्न सक्ने योगदान म दिन सक्छु र दिन्छु पनि भनेर म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हस्, धन्यवाद। एकदम छ यहाँको प्रतिबद्धता छोटोमा। अब आगामी दिनको कुरा गर्नु पर्यो। आजसम्म जुन किसिमको हाम्रो यो पहिलो लाग्छ मलाई, तामाङ ताम्बा घेदुङको डम्फुला वाईको प्रस्तुतिबाट सुरु भएको कार्यक्रममा इन्डिजिनस टेलिभिजनको कार्यक्रम दुईला मेन्दोका सञ्चालिका माइरू तामाङले मिडियामा तामाङ विषयवस्तुमाथि प्रकाश पार्नु भएको थियो। इन्डिजिनस मिडिया फाउन्डेसनका अध्यक्ष जगदमान लामा दोङले फाउन्डेसनका प्रकाशन घेदुङका अध्यक्ष गोलेलाई हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा समाजशास्त्री डाक्टर सङ्ग्राम सिंह लामाले कार्यक्रममाथि टिप्पणी गर्दै यस प्रकारको बहस निरन्तर हुनुपर्ने जोड दिनुभएको थियो। उहाँले तामाङ समाजमा एकताको आवश्यकता रहेको भन्दै राज्यमा पहुँच बढाउन पनि उहाँले सुझाव दिनुभयो। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बीट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.